दर्शकबिन भर्खर सन्दीप लामिछाने बारे अर्को ब्रेकिङ न्यूज आएको छ। के हुँदैछ त सन्दीप लामिछानेको केस? आजको यो भिडियोमा यो सब जानकारी पाउनुहुनेछ। त्यस्तै महानगरले सुकुम्बासी बस्ती हटाउन थालेपछि थापा थलीमा तनाव, ठुलो झडप पर्यो मानिसहरूको भागाभाग। चुनावमा बालबालिका प्रयोग 216 घटना सार्वजनिक, कडा सजाय हुन माग। एमसिसी अन्तर्गत बन्ने विद्युतीय प्रसारण लाइनको लागि 44 अरब रुपियाँको अन्तर्राष्ट्रिय ठेक्का। कोरियाको रोजगारीका लागि भाषा परीक्षाको आवेदन दिने मिति तोकियो, कहिलेबाट सुरु हुँदैछ सब जानकारी। विश्वकप फुटबलको नतिजालाई लिएर बेल्जियम र नेदरल्यान्डमा हिंसा फैलियो, ठुलो झडप भयो। लुम्बिनी प्रदेशमा एमाले पहिलो पार्टी बन्यो। 35 दिनभित्र निर्वाचन खर्च विवरण बुझाउन राजनीतिक दल र उम्मेदवारलाई आएको निर्देशन। गण्डकी प्रदेशमा काङ्ग्रेस पहिलो पार्टी हुँदा एकीकृत समाजवादी सुन्ने। बागमती प्रदेशमा काङ्ग्रेस पहिलो, एमाले तेर्सो पार्टी। एमाले नेतासँग फोटो सार्वजनिक गर्दै झाँक्रीले लेखिन् तस्बिरमा ठुलो सन्देश। मधेसमा ठुलो दल बन्यो एमाले। उदयपुर एकको मतगणना सुरु गर्न निर्वाचन आयोगको निर्देशन। उदयपुर एकको मतगणना सुरु गर्न निर्वाचन आयोगको निर्देशन। झापामा 46,524 मत बदर। 80 वर्षीय केसीको चौथो पटकको संसद यात्रा। र साइकल दुर्घटना हुँदा चालकको घटना स्थलमै मृत्यु। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन पहिलो अपडेटतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्ती हटाउन थालेपछि काठमाडौँको थापाथली क्षेत्रमा तनाव आएको छ। अधिकार सम्पन्न बागमती संयन्ता एकीकृत विकास समितिले यसअघि नै सुकुम्बासी बस्ती खाली गर्न सूचना जारी गरेको थियो। समितिलाई काठमाडौँ महानगरपालिकाले पनि साथ दिएको छ। आज सोमबार सुकुम्बासी बस्ती खाली गराउन समिति र महानगरको टोली प्रहरीसहित थापाथली पुगेपछि तनाव भएको हो। सुकुम्बासी बस्तीलाई बासिन्दाले थापाथली क्षेत्रमा टायर बाल्दै प्रहरीमाथि ढुङ्गामुढा गरेका छन्। त्यस्तै दर्शकबिन, यही मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारबाट बालबालिका प्रयोग भएका 216 घटना सार्वजनिक भएका छन्। बालबालिकाको क्षेत्रमा क्रियाशील सङ्ख्या बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिचअप ले आज सोमबार एक कार्यक्रम आयोजना गरी मङ्सिर 4 गतेको चुनावमा बालबालिका प्रयोगको 216 घटना भएको जानकारी दिएको हो। संस्थाले गरेको अध्ययन अनुसार बालबालिका प्रयोगको घटना अन्तर्गत प्रचार प्रसारण तथा र्यालीमा 144 घर दैलोमा 12 आमसभामा 18 प्रसार प्रसारणमा सामग्रीमा 13 र कलाकारको रूपमा 28 घटनामा बालबालिकाको प्रयोग भएको थियो। संस्थाका अध्यक्ष राजेश शर्माले सबैभन्दा बढी सत्ता गठबन्धन का दलहरूबाट बालबालिका प्रयोग भएको बताउनुभयो। उहाँले गठबन्धनका दलहरूबाट 98 घटना, नेकपा एमालेबाट 41, अन्य राजनीतिक दलहरूबाट 34, स्वतन्त्र उम्मेद्वारबाट 13 घटनामा बालबालिका प्रयोग गराइएको पाइएको बताउनुभयो। गठबन्धनभित्र पार्टीगत रूपमा हेर्दा नेपाली काङ्ग्रेसले 22, नेकपा माओवादी केन्द्रले 13, नेकपा एकीकृत समाजवादीले 8, लोकतान्त्रिक समाजवादी पार्टीले 3 घटनामा बालबालिकाको प्रयोग गरेको उहाँले जानकारी दिनुभयो। अध्यक्ष शर्माले 25 विद्यालय, 1 विद्यालय बस र 4 शिक्षक गरी चुनावमा प्रयोग भएको सूचना आफूहरूलाई प्राप्त भएको उल्लेख गर्नुभयो। जसमध्ये वाम लोकतान्त्रिक गठबन्धनले 15 विद्यालय र नेकपा एमाले 10 विद्यालय बसको प्रयोग गरेको उहाँले बताउनुभयो। त्यस्तै दर्शकबिन, 80 वर्षीय केसीको चौथो पटकको संसद यात्रा। 5 दलीय गठबन्धनका साझा उम्मेदवार बनेका केसीले सहज रूपमा विजयी हुने आकलन गरिएको भए पनि निकै सकसका साथ जित निकाले। केसीले 21,451 मत ल्याएर निर्वाचित भए भने निकटतम प्रतिस्पर्धी पाठकले 18,825 मत लाए। राष्ट्रिय जनमोर्चाका
अध्यक्ष चित्रबहादुर केसीले चौथो पटक संसदीयको यात्रा तय गरेका छन्। 80 वर्षीय केसी बागलुङ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि प्रत्यक्ष तेस्रो र समानुपातिक एक पटक गरी चौथो पटक संसदको यात्रा तय गरेका हुन्। तेस्रो कार्यकाल सम्पन्न गरेपछि संसदीय राजनीतिमा एक कार्यकाल विश्राम लिएका केसी पुनः मैदानमा आएपछि सबैले चासोका साथ हेरेका थिए। 2050 पराजित भएका केसी 2056 र 64 चुनाव प्रत्यक्षबाट र 2070 संविधान सभा निर्वाचनमा समानुपातिक तर्फबाट सांसद बनेका थिए। केसीले चौथो पटक संसदको यात्रा तय गर्दा नेकपा एमालेका डाक्टर सूर्य प्रसाद पाठकलाई पराजित गरे। 5 दलीय गठबन्धनका साझा उम्मेद्वार बनेका केसीले सहज रूपमा विजयी हुने आकलन गरिरहेको भए पनि निकै सकसका साथ जित निकाले। केसीले 21,451 मत ल्याएर निर्वाचित भएका थिए। त्यस्तै दर्शक भने उदयपुर निर्वाचन क्षेत्र नम्बर 1 मतगणना सुरु गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। आयोगले मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिँदै मतगणना पूर्व भएको सहमतिका आधारमा गणना कार्यलाई निरन्तरता दिन निर्देशन दिएको हो। पत्रमा भनिएको छ, मतपत्रमा जे जस्तो सहमति भएको हो सो सहमतिका आधारमा मतगणना कार्यलाई निरन्तर दिन सम्बन्धित मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिने, साथै एउटा प्रणालीको मतपत्रबाट दोहोरो मतदान भएको भनी सम्बन्धित मतदान अधिकृतले प्रतिवेदन दिएको भए आयोगको पत्र बमोजिम गर्ने, अन्यथा आयोगको पत्र बमोजिम मतगणना कार्यलाई निरन्तरता दिन सम्बन्धित मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिने निर्णय भएको भएकाले निर्णय अनुसार हुन अनुरोध गरिएको छ। आयोगको पत्र पछि संसदीय बैठकले बसेको छ। उदयपुर 1 नेपाली काङ्ग्रेसका नारायण खड्का र नेकपा एमालेका मन्जु कुमारी चौधरी बीच तीव्र 25 मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भेटवार्ता गरेका छन्। बिहान बालुवाटार पुगेर उनीहरूले प्रधानमन्त्री देवालसँग छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। अहिलेकै 5 दलीय गठबन्धनबाट नयाँ सरकार बनाउने जमर्को उनीहरूको छ। शनिबार प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष प्रचण्ड बीच अहिलेकै गठबन्धनले नयाँ सरकार बनाउने बारे समझदारी बनेको थियो। बालुवाटारका स्रोतका अनुसार बिहान एकीकृत समाजवादीका अध्यक्ष नेपाल र माओवादी अध्यक्ष प्रचण्डले देउवासँग छुट्टा छुट्टै कुराकानी गरेका हुन्। उनीहरूबीच चुनावी परिणामको समीक्षा समसाहित राजनीति र भावी सरकार विषयमा कुराकानी भएको बताइएको छ। त्यस्तै दर्शकबिन काठमाडौँ स्थित एक गेस्ट हाउसमा एक व्यक्ति मृतक अवस्थामा फेला परेका छन्। पाल्पा बुर्तिङ गाउँपालिका 6 60 वर्षीय कुमार चन्द्र कोइराला मृतक फेला परेको जिल्ला परिषद काठमाडौँका प्रहरी उपरेक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। उनका अनुसार कोइराला काठमाडौँ महानगरपालिका 16 माछापोखरी स्थित पाल्पा 3 फुलबारी गेस्ट हाउसमा बसेका थिए। 105 नम्बरको कोठामा मङ्सिर 10 गतेदेखि बस्दै आएका उनी आइतबार मृतक अवस्थामा फेला परेको प्रहरी उपरेक्षक मैनालीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन सुनसरी प्रतिनिधि सभा क्षेत्र नम्बर 3 नेकपा एमालेकी भगवती चौधरीले निरन्तर अग्रता लिएकी छिन्। पछिल्लो मत परिणाम अनुसार अहिलेसम्म 69,519 मत गनिसकेको छ। यति मतगन्दा भगवतीको अग्रता कायम राखिएकी छिन्। भगवतीले 30,155 मत पाएकी छिन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका विजय कुमार गच्छेदारले 25,945 मत पाएका छन्। भगवतीको छेदारभन्दा 4,210 मतले अगाडि छिन्। त्यहाँ अझै 6 ओडाका 30,000 कम मतगणना गर्न बाँकी रहेका छन्। समानुपातिक र प्रदेशतर्फको पनि मतगणना भइरहेको निर्वाचन अधिकृत उमाकान्त पौडेलले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन निर्वाचनमा पराजित भएपछि ऊर्जा मन्त्री पम्फा भुसालले राजीनामा दिने तयारी गरेकी छिन्। निर्वाचनमा पराजित भइसकेपछि पनि राजीनामा नदिएको भन्दै आलोचना भइरहेका बेला ऊर्जा मन्त्रीले राजीनामा दिने तयारी गरेको उनको सचिवालयले जनाएको छ। ललितपुर क्षेत्र नम्बर 3 राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार डाक्टर तोसीमा कार्कीले ऊर्जा मन्त्री भुसाललाई पराजित गरेकी थिइन्। निर्वाचनमा भुसाल 3 भएकी थिइन्। उनले सोमबार नै राजीनामा दिने वा मङ्गलबार दिने भन्ने निश्चित नभए पनि मङ्गलबारसम्म राजीनामा दिइसक्ने स्रोतले बताएको छ। निर्वाचनमा ऊर्जा मन्त्री भुसालसँगै गृहमन्त्री बालकृष्ण खाँड, खानेपानी मन्त्री उमाकान्त चौधरी, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराज श्रेष्ठ, खेलकुद मन्त्री महेश्वर गतराज पराजित भएका छन्। पराजित भइसकेपछि पनि राजीनामा नदिएको भन्दै उनीहरूको आलोचना भइरहेको छ।
त्यस्तै लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान सुरु भएको पहिलो दिन नै 70 मा दुईजना महिलाको हत्या भएको छ। बेदे बसाई नगरपालिका बनौला घर भई राजविराज नगरपालिका एक बस्दै आएकी 35 वर्षीय गीता देवी रजक शनिबार मृतक अवस्थामा भेटिएकी थिइन्। बिहान घर नजिकै रहेको तिनको छाप्रोमा उनको शव हत्या भएको अवस्थामा भेटिएको स्थानीयले बताएका छन्। उनी बनौलाका हिरालाल रजककी तेर्सी श्रीमती बनेर 15 वर्ष अघि भित्रिएकी थिइन्। तीन छोरी र एक छोराकी आमा गीतालाई उनकै श्रीमानले हत्या गरेका आरोप लागेको छ। दुई महिना यता उनका श्रीमानले कुटपिट गरी घरबाट निकालेका थिए। शुक्रबार दिनभरि सँगसँगै खेतमा धान काटेको स्थानीय 17 वर्षीय कञ्चन रञ्जनाका अनुसार बेलुका 5-6 बजेसम्म सकुशल नै थिइन्। रजक भन्छन्, मैले गीतालाई घर जाऊ भन्दा धान ओसार्नु छ नओसारे श्रीमानले कुट्नुहुन्छ भने कि थिइन्। बिहान त सब देखेँ। निर्वाचनको भोलिपल्ट सोमबार श्रीमानले कुटे भन्दै गीताले हात खुट्टा र टाउको चो देखाएको उनको भनाइ छ। उनले भनेकी थिइन्, श्रीमानले प्रणासन्न सुने गरी कुट्छन्, घर निकाला गरेका छन्, डरले राति घर जान्न भनेकी थिइन्। त्यस्तै दर्शकबिन धनकुटा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मानव केन्द्रका अनुसार सोमबार बिहान 10:45 भूकम्प गएको हो। केन्द्रका अनुसार भूकम्पको तीव्रता 4 म्याजिक्टरको थियो। त्यस्तै दर्शकबिन धनुषा क्षेत्र नम्बर 4 नेपाली काङ्ग्रेसका सहमन्त्री महेन्द्र यादवले मतान्तर बढाउँदै लगेका